दर्शकवृन्द नेकपा एमाले स्थानीय चुनावमा पार्टीभित्रैबाट अन्तर्घात भएको निष्कर्ष निकालेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा स्थानीय निर्वाचनमा पार्टीभित्रबाटै नसोचेको अन्तर्घात भएको तर पार्टीलाई प्राप्त लोकप्रिय मत नघटेको भन्दै आएका हुन् सत्ता गठबन्धनको चुनौती सामना गरिरहेका बेला पार्टीभित्रैको अन्तर्घातबाट हार भएको ओलीको भनाइ थियो पार्टीभित्र अन्तर्घात भएको विषयमा कुरा उठेको तर यसमा विस्तृत छलफल भएको होइन संसदीय दलको बैठकपछि एमाले सांसद भीम रावलले भने उनका अनुसार वर्तमान सरकारले मुलुकलाई अस्थिरतातर्फ धकेलेको राष्ट्रघाती काम गरेको भारतसँग झुकेको र खुलमखुला महँगी बढाएकाले त्यसको प्रतिवाद गर्ने विषयमा बैठकमा छलफल भएको थियो तर ओलीले संसदीय दलको बैठकमा अरू दलमा नदेखिएको अन्तर्घात पार्टीभित्र देखिएको तर लोकप्रिय मत भने नघटेकाले हारेको भन्न नमिल्ने दावी गरेका थिए उनले मेयरभन्दा उपमेयर धेरै जितेको बताउँदै सत्ता गठबन्धनमा पाँच दलबाट बढेर दो सात दल पुगेको पनि दावी गरेका थिए उनले निर्वाचनको सामान्य समीक्षा समेत गरेका थिए ओलीले नागरिक सुरक्षा प्रजातन्त्र तथा मानव अधिकार सम्बन्धी अमेरिकी उपमन्त्री ऊर्जा जेयाले नेपालस्थित तिब्बती शरणार्थी शिविरमा पुगेर शरणार्थीलाई उक्साउने काम गरेको पनि बैठकमा राखेको स्रोतले बताएको छ उता जनता समाजवादी पार्टी नेपालका नेताहरूले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीलाई सत्तारूढ गठबन्धनले धोका दिएको निष्कर्ष निकालेका छन् जसपा नेपालका नेताहरूका अनुसार गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेसबाट जसपा नेपालले बढी धोका पाएको हो विराटनगर महानगरपालिका प्रमुखमा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला विजय हुनु र जसपाका उपप्रमुखका उम्मेद्वार अमरेन्द्र यादव पराजित हुनुलाई जसपाका नेताहरूले गठबन्धनबाट भएको धोकाको रूपमा लिएका छन् त्यस्तै गठबन्धनबाट जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख पदका उम्मेद्वार लाल किशोर शाह पनि पराजित भएका छन् त्यहाँ पनि गठबन्धनले धोका दिएको जसपा नेपालका नेताहरूको बुझाइ छ यसरी मुख्य दुई ठाउँमै जसपाले धोका पाएपछि गठबन्धनमा रहने कि नरहने भन्ने सवाल आफ्नो सामु उपस्थित भएको सो पार्टीका नेताहरू बताउँछन् सो पार्टीका एक नेताले अब गठबन्धनमा बस्ने कि नबस्ने भन्ने बारे जसपाले आन्तरिक छलफल गरेको जानकारी दिए गठबन्धनको क्रियाकलापबाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि रुष्ट छन् गठबन्धनप्रति रुष्ट रहेको थाहा पाएरै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेट गरेका छन् ओलीले गठबन्धनको विकल्प खोज्न अध्यक्ष यादवलाई आग्रह गरेको स्रोत बताउँछ यद्यपि अध्यक्ष यादवले एमाले अध्यक्ष ओलीलाई कुनै ठोस जवाफ नदिएको यादव निकट एक नेताले बताएका छन् उनका अनुसार अनौपचारिक रूपमा अध्यक्ष यादवले गठबन्धनका नेताहरूसँग स्थानीय तह निर्वाचनमा पाएको धोका बारे गुनासो गरिसकेका छन् चुनावी समीक्षाका लागि बस्ने गठबन्धनको बैठकमा जसपाले ठोस रूपमा आफ्नो कुरा राख्ने सोच बनाएको स्वरको दावी छ विराटनगर महानगरपालिका र जनकपुरधाम धाम उपमहानगरपालिकाको मतपरिणामको समीक्षा गर्दा गठबन्धनको मुख्य घटक काङ्ग्रेसबाट धोका भएको पुष्टि हुन्छ जसपा नेपालका केन्द्रीय सदस्य एवं प्रदेश एक सरकारका स्वास्थ्य मन्त्री जयराम यादवले भने विराटनगर महानगरपालिकामा गठबन्धनका मुख्य घटक काङ्ग्रेसले इमान्दारिता देखाउन सकेनन् यो कुरा मतपरिणामले नै पुष्टि गर्छ विराटनगर महानगरपालिकाको माथिल्लो भेग अर्थात् वार्ड नम्बर एक दुई तिन पाँच छ सात आठ एघारको मतपरिणाम हेर्दा काङ्ग्रेसका कार्यकर्ताले अधिकांशले महानगर प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा एमालेका उम्मेद्वारलाई मत दिएका छन् जबकि गठबन्धनबाट उपप्रमुखमा अमरेन्द्र यादवको उम्मेद्वार दिए उनलाई महानगरको माथिल्लो भेगबाट खासै मत आएको देखिँदैन काङ्ग्रेसबाट प्रमुखका उम्मेद्वार नारेस कोइरालाले तिस हजार एक सय सत्तरी मत प्राप्त गर्दा सोही गठबन्धनबाट उपप्रमुखमा उम्मेद्वार बनेका जसपा नेपालका अमरेन्द्र यादवले चौध हजार नौ सय उन्नाइस मत मात्र प्राप्त गरे गठबन्धनबाट उपप्रमुखले पाएको भन्दा दोबरभन्दा बढी मत प्रमुख पदका उम्मेद्वारले पाएका छन् एमालेबाट प्रमुख पदमा उम्मेद्वार बनेका सागर कुमार थापाले एक्काइस हजार चार सय पचपन्न मत ल्याउँदा उपप्रमुखका एमाले उम्मेद्वार शिल्पा कार्कीले पच्चिस हजार छ सय अस्सी मत ल्याएकी छन् मन्त्री यादव भन्छन् हामी जसपाले इमान्दारीपूर्वक गठबन्धनलाई मतदान गऱ्यौँ तर गठबन्धनबाट काङ्ग्रेसले आफ्नो इमान्दारीता देखाएन यता नेकपा एमाले अलिअलि घाइते भएको कुरालाई नकार्न सकिन्न तर सत्तारूढको दलले नचाहेको निर्वाचन हामी गर्न सफल भयौँ यो नेकपा एमालेको मात्र नभएर सिङ्गो देशको सफलता हो संविधान घोषणा भएपछि वैशाख तिसमा दोस्रो पटक स्थानीय चुनाव भयो यसले हामी निश्चित भएर के भन्न सक्छौँ भने नेपालको लोकतान्त्रिक अभ्यास अब संस्थागत हुँदै गएको छ संविधानको कार्यान्वयनले एउटा गति लियो भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ त यदि सक्छौँ भने, भने मुलुकलाई यो बिन्दुमा पुर्याउने काम एमाले गर्यो भन्दा फरक परेन लोकतन्त्रमा र बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्ने दलले नतिजा आफ्नो पक्षमा आओस् भन्ने जरुर चाहन्छ र त्यो जायज पनि हो तर उसले त्यसलाई मात्र मध्यनजर गरेको हुँदैन संवैधानिक प्रक्रिया र नीति बमोजिम कार्य सम्पन्न भएका छन् कि छैनन् त्यो पनि प्रमुख मुद्दा बन्छ र त्यसको खबरदारीमा नेकपा एमाले सक्रिय रह्यो जुन दलले आफ्नो सिद्धान्त विचार र कार्यक्रमलाई सही ढङ्गमा अघि बढाउँदै लग्छ त्यसको जित कुनै न कुनै बिन्दुमा निश्चित हुन्छ तसर्थ क्षणिक रूपमा यसलाई समीक्षा गर्नु पर्याप्त हुँदैन अहिलेको स्थानीय निर्वाचन गणितीय हिसाबले जुन ठाउँमा पुग्ला भन्ने एमालेलाई लागेको थियो त्यो भने नपुगेकै हो निर्वाचन अघि एमाले सातै प्रदेशका अध्यक्ष राखेर रा केन्द्रीय कमिटिको बैठक राखेको राखे थियो त्यस बैठकमा भएको निष्कर्ष के थियो भने एमाले एक्लै लडेर बाँकी सबै गठबन्धनका रूपमा लडे भने एक सय पैँसठी सिटसम्म आउन सक्ने र यदि सबै एकल यात्रामा हिँडे भने एमाले चार सय सिटसम्म ल्याउने अनुमान गरेको थियो यद्यपि अहिलेको अवस्थामा हेर्दा पनि त्यो त्यति अवस्तुवादी भन्ने लाग्दैन विगतको भन्दा केही हामी घटेकै के हो तर राजनीतिक दलको महत्त्वको विषय भनेको लोकप्रिय मत पनि उत्तिकै हो जनताको मतको आधारमा हामी अझै पहिलो पार्टी हो र पदीय रूपमा दोस्रो गत चुनावमा जब एमाले र माओवादी मिलेर चुनाव गरेका थिए काङ्ग्रेसलाई हम्मे हम्मे परेको अवस्था सृजना भएको थियो र अहिले हामीबाट छुटेको एकीकृत समाजवादीको दल निस्किँदा पनि स्थानीय तह लगेको थियो अहिले त त्यति पनि ल्याएन यसको अर्थ यो हो कि हामीले फुटबाट हुन सक्ने घाटालाई न्यून गरेकै हो नेकपा फुट्नु सुखद समाचार भने पक्के होइन तर झलनाथ खनाल माधव कुमार नेपाल लगायत पार्टीका शीर्ष नेताहरूले नेकपाको एक हिस्सा लगे तापनि पार्टीको सर्वोच्च वर्षस्व ओलीको हातमा रहनु र नेकपाको अस्तित्व एमाले नै कायम राख्नुलाई सफलताको रूपमा हेरिनुपर्छ यस स्थानीय निर्वाचनमा देखिएको मतभेदको समीक्षा विभिन्न रूपमा हुन सक्छ तर एकै पार्टी बनेका यी गठबन्धन जनता माझ कति लोकप्रिय भए ता यो पक्कै पनि शोचनीय छ जनताको असन्तुष्टि विभिन्न रूपबाट यस चुनावमा प्रस्तुत भएको देखिन्छ जस्तै जनताले चाहेका उम्मेद्वार र पार्टीले केन्द्रबाट पठाएको उम्मेद्वार बीच तालमेल नबिलेपछि यस किसिमको मतभेद देखा परेको हो पार्टीले आफ्ना यस किसिमका क्रियाकलापलाई गतिलो ढङ्गबाट समीक्षा गर्नु अत्यन्तै आवश्यक छ र यसको कुराको पनि मूल्याङ्कन एमाले नै गर्नेछ आम रूपमा यस ढङ्गको नतिजा एमाले अपेक्षा गरेको थियो कि थिएन यो प्रश्न आइरहँदा यसलाई परिस्थितिबाट प्रतिबिम्बित भएको नतिजा भन्नुपर्ने हुन्छ जुन खालको परिस्थिति पाँच दलीय गठबन्धन र एमाले बीच सिर्जित भएको थियो त्यसकै परिणाम पार्टीहरूमा देखा पर्यो र त्यसलाई अपेक्षित वा अनिपेक्षित भनेर हेर्नु सही हुँदैन एमालेको हकमा मात्र नभएर हरेक पार्टीहरू जनतासँगको संवादमा चुकेको देखियो जनतासँग सही ढङ्गमा संवाद नपुगेपछि यस्तो नतिजा देखा पर्नुमा हामी त्यति चकित भइहाल्नु पर्दैन सतही रूपमा दौडिएर भुइँ कुरा सुन्न चुकिरहँदा त्यसले हामीलाई क्षति पुर्यायो जनताले चाहेका क्रियाकलाप र संरचनामाथि पार्टीगत नेतृत्वले आफ्नो विचार लाद्ने जस्तो कार्य गरेपछि जनमानसमा खुसी रहेन ठुल्ठुला नेताहरूको आफ्नै वडामा पनि नतिजा अनुकूल नहुनु भनेको जनसंवादलाई गरिएको नजरअन्दाज नै हो तसर्थ जनताले हामीलाई सिस्नु हानेको हो यसले हामीलाई पोल्नुपर्छ र पलिरहेको छ यही भनाइबाट नै म अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई निवेदन गर्छु र पार्टीगत बैठकमा पनि भन्नेछु कि अबको छ महिना हामी जमिनमा खुट्टा राख्न जानु पर्यो चार सय भन्दा बढी केन्द्रीय सदस्य संसदीय सांसद जिल्ला कमिटीका सबै व्यक्तिहरूसँगको सहकार्यमा समीक्षा गरौँ र निष्कर्ष जस्तै अप्रिय आए पनि सबैले स्वीकार गरौँ र आफ्नो वृत्तिको निम्ति कार्य गरौँ किनभने एमाले कमजोर हुनु भनेको वामपन्थी आन्दोलन कमजोर हुनु हो यति भनिराख्दा अर्का कथित कम्युनिस्ट पार्टीहरूले वामपन्थी आन्दोलनको बिडो थाम्न सक्छन् त पक्कै पनि सक्दैनन् र कसैले पनि प्रतिवाद गर्छ भने म पत्याउने पनि छैन त्यसैले पनि वामपन्थी आन्दोलनको रक्षाको रूपमा समेत रहिरहनुपर्ने एमाले आफ्नो मूल्याङ्कन गर्नै पर्नेछ गत दुई हजार चौहत्तर सालको चुनावमा जनताले दिएको पुरस्कार साँचेर राख्न नसकेपछि यसपटक सजाय भोग्न हामी विरोस् छौँ यो सजाय भनेको एमाले लगायत ओलीलाई दिएको सजाय हो मलाई दिएको सजाय हो वाम आन्दोलनलाई दिएको सजाय हो र जति नै अलग भए पनि प्रचण्ड कमरेडलाई पनि यो सजायबाट टाढा राख्न मिल्दैन यो उनलाई दिएको पनि सजाय हो गणितमा हेर्दा जतिसुकै सुधार देखिए तापनि नैतिक रूपमा माओवादीमा उठेको प्रश्न सानो छैन यद्यपि एमालेलाई उठेको प्रश्न मात्रै हो भन्ने यो खालको भ्रम यदि माओवादीका साथीहरूले पालिरहनु भएको छ भने माओवादीको दुर्गति सुरु हुनेछ तसर्थ यस चुनावले विविध पार्टीलाई साङ्केतिक रूपमा धेरै कुरा भनेको छ त्यो बुझ्न सके त ठिक छ तर नसकेको खण्डमा हाम्रो राजनैतिक भविष्यमाथि ठुलो प्रश्न उठ्नेछ